लिनुहोस् अलिकति हुन्छ नि मान्छेहरुपछि यति साह्रो नरिसाउ न बिस्कुट कसले खान्छ बिस्कुट कसले खान्छ हैन अहिले चाहिँ उ चाहिँ ओभर रिसाइरहेको छ क्या त्यो ताना के हो मेरो भ्लगलाई के हान्दियो व्हाट्सअप उदोबाट होइन म त्यस्तो झर्दै थिएँ उदोबाट तु यहाँ आयो क्या अनि केटाहरूलाई ब्याकै पठाइदिएको क्या मैले चाहिँ हेलो नमस्ते व्हाट्सअप गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल न्यू डे न्यू भ्लग अब गाइज सबैजना सन्चो आरामै हुनुहुन्छ होला म पनि सन्चो आरामै छु होइन अनि आज चाहिँ टक्कसँगले सपिङ गर्नुको लागि रविसम्म ट्याक्क लाएर जाँदैछु होइन त्यो यति पैसा छ मसँग होइन गाइज ट्याक्क लाएर यी मैले टक्क मिलाएर नि तपाईँहरूलाई देखाइदिइसकेँ यहाँ धेरै होला होइन पैसा भनेको त्यस्तै 6-700 जतिको सपिङ गर्नुपर्ने छ होइन त्यही हो अब टक्कसँगले अब हामी एकैताली बाटोमा भेट्छौँ अनि त्यस पछाडि गफ गर्दै ट्याक्क लाएर जानुपर्छ होइन त्यो गाएछ होइन अनि ब्याप्स हो अनि तिम्रो लागि के ल्याइदिनु त अनि आज मलाई आइसक्रिम अनि अरू यस्तो चिसोमा नि आइसक्रिम हो र भन्छ मिठो हुन्छ नि त आइसक्रिम हो र बिलिँदैन पनि हो हो र आगो ताप्दै खाने विचार गरेको क्या अनि कुल्फी पनि ल कुल्फी पनि आमा हो र यस्तो चिसोमा नखाऊ होला यार तिमी मार्गी लाग्यो भने म के गर्नु अनि के हो म चाहिँ ब्ल्याक ह्यान्डसम देखिरहेको छु त अनि तिमी त के हो कुहिले नि हो क्या हो गोरो न गोरो छ त होइन तर के होइन त्यस्तै हो अब टक्क लाएर अब हामी जान्छौँ भने त्यही हो होइन अहिलेको लागि के ड्याङ हान्देऊ न त अनि बस्दै गर ल बाई बाई हान्देऊ न खोइ हातै हल्लिएन त ल त्यही हो आज यो काग कराइरहेको छ क्या मलाई नजा भन्दैछ कि क्या हो यहाँ ट्याक्क कराउँदै बसिरहेको छ हो ल त्यही हो अब टक्क लाएर यहाँ मास्तिर मेरो गाडी छ होइन अनि त्यहीँनिर ट्याक्क भेट्नुपर्छ यहाँनिर छ गाडी छ होइन कुद्दै जाउँ न त होइन अहिलेको लागि के भएको छ र ढुन्ढुन यहाँनिर टक्क मेरो गाडी छ होइन अब एकैताल स्टार्ट गर्छु अनि टक्क घुमाउँछु अनि त्यस पछाडि अनि कुरा गर्दै जानुपर्छ है गाइज बेब्स मेरो हेलमेटै छुट्टै छ ल्याइदेऊ त आज कस्तो हेलमेटै छोडेछु क्या गाइज अनि त्यस पछाडि उसले टक्क ल्याइदिँदैछ होइन मैले त्यहाँनिर ल्याइदेऊ भनेर मागेको थिएँ अनि त्यो अनि टक्क यहाँ छ मेरो गाडी ऊ यहाँबाट टक्क ल्याइदेऊ छ न अब टक्क हो र ल थ्याङ्क यू वेलकम अरे त्यो गाइज अब टक्क स्टार्ट गर्नुपर्छ अनि जानुपर्छ होइन टक्कसँगले हेलमेट लाउनुपर्छ होइन गाइस अनि त्यसरी हामी जानुपर्छ अहिले टक्क मेरो गाडीमा राखेर मैले हेलमेट लाउनु लागिरहेको छु है त त्यो टक्क यस्तो खोलिदिउँ न त होइन चिल्क अनि मेरो चाबी यहाँनिर छ टक्क बाइक स्टार्ट नगरेको पनि धेरै दिन भइसक्यो क्या आमा यस्तो योहरू हुस्से अरे यो सिटले होइन बाइक यस्तो फोहोर लागिसकेको छ क्या जस्तै यस्तो क्या लेक्रा जस्तो टाइपको होइन अब टक्कसँगले स्टार्ट गर्नुपर्छ खोलेर एकचोटि हेरिदिउँ होइन अनि अहिलेको लागि टक्कसँगले स्टार्ट हान्यौँ होइन टक्क यो स्विच खोल्यो चाबी अब ट्याक्क खोलिदिउँ अनि एकछिन यो टक्क राख्थ्यौँ अनि आमा शीत लागेर यस्तो भइदिइरहेछ क्या धुलो गाडी पनि धुने बेला भइदिइरहेछ होइन स्टार्ट हान्नु होइन हल्का हल्लाउँ न होइन हल्का हल्लाउँदाखेरि चाहिँ त्यो तेल जाम भएर बसेको हुन्छ क्या यस्तै खाले गाडीतिर अनि त्यो फेदमा त्यो फोहोरहरू पसेको हुन्छ अनि त्यस्तोले गर्दा स्टार्ट हुन जान्दैन ओ यो अन्त लाइन होइन अनि टक्कै यसरी हुन्छ क्या न त हतवात हुनु मान्दैन क्या अब गाडी घुमाउँ अनि त्यस पछाडि जानुपर्छ गाडी छ मेरो घर चाहिँ यही हो गाडी छ होइन त्यो मिटरै बढ्दैन त जिरोमै घुमाउँदो रहेछ त हौ म त अनि बाटो चाहिँ बडो छ है त्यस्तो क्या डट बाइक भएको चाहिँ दामी हुन्छ क्या किनकि यस्तोतिर कुदाउनु मजा आउँछ नि त हत्ती क्या हत्ती सानो बाटो छ होइन तर केही छैन
निचर्काले जानुपर्छ होइन त्यो ओ वान मिस्टेक ग्याम ओभर हो नि त यहाँ त यता पनि स्याट यता पनि स्याट होइन डिलमाथि कुदाउनुपर्छ नि त दामी दामी कस्तो ब्रेक पनि फेर्ने बेला भइदिइरहेको छ क्या च्याङ्क र चुइक कराउँदैछ त अति भन्दा पुरो घारी यस्तो छ क्या पुरोहरू लागेर हुन्छ नि त माथि निस्किँदा त अहिलेसम्म पुष्पास हान्नुपर्ने हुन्छ होइन हामीले अस्ति चाहिँ यहाँनिर टक्कसँगले खनेर हामीले बाइक लग्यो क्या यता पहिरो झरेर कस्तो बिल्ला भइदिइरहेको छ अनि थोरै जङ्गल राइड हुन्छ नि त होइन केटाहरू अस्ति नि यहाँनिर कस्तो जाममै आइदिएको क्या उदोबाट होइन म त्यस्तो झर्दै थिएँ उदोबाट तुई यहाँ आयो क्या अनि केटाहरूलाई ब्याकै पठाइदिएको क्या मैले चाहिँ अब म त ब्याग जाने कुरा भएन ओह्रालोमा म बजारसम्म कता रेकर्ड हुँदैछ होइन रातो बोलिरहेको छ छैन छैन ल कहिले खानु थियो अब बस्नु बिस्तारै गएको ल बुम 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 कस्तो रेकर्ड हुँदैछ न भइरहेको छ त होइन रेकर्ड हुँदैछ भनेको त छैन अरे दामी रेकर्ड भइदिइरहेको छ त होइन होइन मजा मजा आइरहेको छ क्या जम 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 घर पुगेर त मलाई ढिलो भइहाल्छ नि अहिलेसम्म काम गर्न आइपुग्नुपर्छ गएर एकैछिन 10 मिनेट मात्रै कस्तो अनि के गर्नुपर्ने उही लोके घरमै राख्ने बाइक अनि गरायो के गर्नुपर्ने घिउ लगाइदिएर आइनु पर्ने घिउ लाएर केमा लाएर यो प्लास्टिकमा कति थोरै मात्रै छ अनि बनायोरी होला बनाइसकेको छ लाउनु मात्रै बाइक हाल्नु मात्रै हो सबै धुएर जान्छ ल त्यसो भने म यहीँ पर्खिने गर्छु ल हिँड न लग्यो घर सामान ए यहाँ पिकअप छ पिकअपबाट अप्ठ्यारो हुन्छ ए घोड्दा निकालेको जान गएर यही बस्दै गर्छौ नि म यहाँनिर बस्छु यहाँनिर बाइक टर्निङमा आऊ न ल म यहाँ घुमाउँछु ल तल आएर यहाँनिर फर्काइदिनु बस्दिनँ न त होइन केटाहरू पनि सँगै जानुपर्छ नि त मजा आउँछ होइन ट्याक्क यहाँनिर डाँडामा बस्दै गर्छु म चाहिँ होइन अलिअलि भ्लग पनि एडिट गर्दै बस्नुपर्छ क्या यहाँनिर अघि उताबाट आउँदै गरेकोहरू अनि त्यसो चाहिँ भरे लगाइदिइहाल्नुपर्छ होइन त्यही हो अहिलेको लागि आम्मा केटाहरू चाहिँ बल्ल बल्ल आइपुग्यो है कत्रो ढिलो अनि मेरो भ्लगमा फर्स्ट टाइम अरे केटाहरू मतलब धेरै पछि धेरै पछि कति लगभग मैले भन्दा कति 6-7 पछि त्यो नन ढिलो क्या न 10 बाटाबाट भन्दा नि ऊ त हिजोस्ति भर्खर निस्केको त्यो अनि के हो अनि 10 मिनट भनेर मैले 10 मिनटको भिडियो काटेर नि पुरा एडिट गरेर परदेखि आएकोसम्म यहाँ बनाइसकेँ अनि गएर घर पुगेर प्लास्टिक हानेको नि त ल गाइज अहिलेको लागि चाहिँ भनेको आइहाल्यो निकालिदिन्छु म त ननिकाल्नु भन्दैछ क्या टाटा लाएर अब हामी बजार आइपुग्नु आँट्यौँ क्या अब तपाईँसँगले जान्छौँ होइन जान्छौँ गर्छौँ सपिङ गर्छौँ अनि त्यस पछाडि हामी घरतिर फर्किन्छौँ के हो यता त उज्यालो छ त अनि कति होइन क्या उज्यालो हाई भनिदिनु यता आऊ ल
आइहाल्यो सानो काम छ होइन क्या त होइन सामान किन्नु सकौँ होइन आइहालिदिनु आइहालिदिनु मात्रै छ क्या मुखमै झुन्डिसक्यो होइन ठिक है त्यस्तो लागेर होइन के हो मेरो भ्लगलाई के हान्थ्यो वाट्सएप के हो कोरियन भएर छ त अनि रेकर्ड हुँदैछ त निस्क्यो अब म केटासँग हिँड्दै गरेको एकछिन डान्स पो सिकेर आएको त बिहिबार आऊ यार के को छ 11 को म आउँदिनँ होला सँगले होइन तपाईँसँगले होइन ल गएको ल ल हान्दिउँ चेक के हान्दिउँ मेरो भ्लगलाई ल जाउँ बाटोमा भयो जाउँ बाटोमा भयो लगाए चल्छ होइन हामीले यहाँनिर सबिन मुखिया रविको होइन पार्सल लिएर यहाँदेखि आइपुगिसक्यौँ ल तिम्रो लागि मैले दिइसकेँ होइन अब यो अहिलेसम्म अनबक्सिङ हुन्छ गाइज होइन यो भनेको यो ओभर दामी होइन यो ओभर दामीको पनि दामी हो अहिले अनबक्सिङ हुनेवालामा छ भ्लग हेर्दै गर्नु होला अन्तिमसम्म बलपेन लिएर बनेको देख्छ नि यो त फिक्सन तारजनले चाहिँ लेखेको हो अनि त तारजनले त नि बलपेनले लेखेको ल जाउँ अहिले ढिलो हुन्छ बाह्र ब्याग गर्दैछ तारजनले नि गाइज अहिले चाहिँ हामी यहाँ टक्क होटेलमा आइदिइसक्यौँ होइन अनि यो अनबक्सिङ गर्नुको लागि अनि यो अनबक्सिङ गरेको उपलक्ष्यमा चाहिँ के भने हामीलाई खासै स्पोन्सर पनि हुनेवालामा छ उसको तर्फबाट होइन अब यो टक्कमा छ उसको तर्फबाट होइन अब यो टक्क अनबक्सिङ हान्ने भएन म हान्दिउँ कि तिमी हो म हानिदिन्छु ल हानिदियो होइन यस्तो हानिदिउँ क्या यहाँभित्र फेरि फोन मात्रै छैन नि अन्त गर्न म देखाउनु मात्रै आँटेको यहाँ त्यहाँ हो यहाँ यहाँनिर खिचेको छ नि त यहाँ हो यहाँ ल बक्कै त यहाँनिर यस्तो दामी होइन यस्तो प्याकिङ गरेको छ होइन लकै स्टप गर न नि यहाँनिर त्यसरी गाई चाहिँ यहाँनिर डायमन्डहरू पनि हुनसक्छ होइन ब्लग हेर्दै गर्नु होला ए मेरो भिडियो हेरेर होइन त्यो उसलाई मन पऱ्यो भने चाहिँ कमेन्ट गरिदिनु होला म नम्बर तपाईँहरूलाई दिनेवाला हुन्छु यो तामा एउटा सेटै गएछ यहाँ के छ अहिले यस्तो ब्रान्डिङ गरिदिनु यो त चार्जर त्यो त चार्जर पो रहेछ तिमी सब्जी खाइदिनु रेडमी गाइस रेडमी अन्त तार रेडमीमा के छ गाइस अब हेर्नुपर्छ त्यही रहेछ त नि भन्छ त नि लगायत हुन्छ त नि चार्जर टक्क यहाँ गाइस के छ नदेखाउँ होला यस्तो यहाँ के हो रेडमीको खोलमा रेडमीको खोलमा के छ गाइस अब अब यस्तो पनि देखाइदिउँ न त गाई छैन के गाई चाहिँ यहाँनिर त रेडमीको खोलमा त आइफोन
7+ रहेछ ग्यास होइन आमा मिठो दामी छ है ग्यास होइन ट्यागको हेरिदिउँ न ट्यागको लाएर उही होम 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 ट्यागको लाएर दामी दामी गाइस त्यो अहिलेको लागि चाहिँ स्टप अब खाजा खानु पर्ने हुन्छ फाइनली गाइस अहिले चाहिँ टक्कसँगले हामी बजारदेखि टक्क होइन यताउता हेनतेन गरी टक्कसँगले यहाँ तल आइदिइसक्यौँ होइन अब घरतिर आइसक्यौँ होइन टक्कसँगले के गर्नु होइन अब केटाहरू पछाडि आउँदैछ यहीँ हो छुट्टिने बाटो भनेको होइन लकडाहरू के गरिदियो छुट्यौँ होइन ल राम्रोसँग जाऊ त्यही हो बहिनीको भ्लगलाई धेरै माया गर्नु होला होइन अनि माया भन्दाखेरि चुम्मा होइन लाइक कमेन्ट स्योर सब्सक्राइब त्यति हो गर्नु नभुल्नु होला अनि बेल आइकन मेन अरू भिडियो त्यो के अरे नोटिफिकेसन आउनुको लागि ट्याङ होइन ठ्याक्क थिच्दिनु त्यो पैसा लाग्दैन लाग्यो भने नि भन्नु होला अच्छा त्यो ल एकछिनको काम हो ठ्याक ल त्यो हो गाएछ होइन अहिले टक्कमा आइदिइसकेँ त्यही हो फाइनल गाएछ अहिले चाहिँ होइन टक्क म ढिलो आएँ भनेर उहाँ चाहिँ रिसाउनु हुँदैछ होइन तपाईँको लागि यहाँनिर टक्कसँगले मैले ल्याइदिएको छु तपाईँको यो कुल्फी खोइ हेनतेन भन्ने लिनुहोस् यति साह्रो नरिसाउनु होइन अहिले चाहिँ ऊ चाहिँ ओभर रिसाइरहेको छ क्या त्यो अनि त्यो के अरे यताउता भ्लग बनाउनु मलाई धेरै मन लागेन होइन आजको भ्लग भनेको यति